नमस्कार। कार्यक्रम ज्योतिष भविष्यवाणी टिभी हेर्दै हुनुहुन्छ र ज्योतिष भविष्यवाणी टिभीको तर्फबाट ज्योतिष टिप्स लिएर उपस्थित भएको छु। ज्योतिषाचार्य डाक्टर मधुर रेग्मी कृष्ण। यदि तपाईलाई ज्योतिष सम्बन्धित कुनै पनि जानकारीहरू चाहिएको छ भने तपाईले अनलाइन माध्यमबाट पनि सर्भिस लिन सक्नुहुन्छ। अनलाइन सर्भिसको लागि तपाईले दिएको नम्बरमा सम्पर्क गरेर पालो लिन सक्नुहुन्छ। आज मैले एउटा सानो टपिकमा कुरा गर्दैछु। के विवाह भएपछि भाग्य उदय हुन्छ, के विवाह भएपछि भाग्य नष्ट हुन्छ। दुईटा कुरा छ, भाग्य नष्ट हुन्छ कि भाग्य उदय हुन्छ। अब कसरी चाहिँ एकअर्कासँग जोडेपछि भाग्य उदय हुन सक्छ, जबकि भाग्य चाहिँ पहिलेबाट लेखेर आएको हुन्छ। तर विवाह भएपछि चाहिँ भाग्य कसरी चम्किन सक्छ, भाग्य नष्ट पनि कसरी हुन सक्छ, कसरी चाहिँ कुनै व्यक्तिले चाहिँ कसैको भाग्य नष्ट गर्न सक्छ, यस्ता कुराहरू पनि हुन सक्छ कि हुन सक्दैन, अथवा त्यत्तिकैको कुरा हो। यी कुरामा चर्चा गर्नेछौँ र सबभन्दा पहिला चाहिँ जन्मकुण्डलीतिर जाउँ। जन्मकुण्डली तपाईले सामान्य रूपमा पनि हेर्दाखेरि यदि थोरै पनि जानकारी छ भने सप्तम भावलाई चाहिँ श्रीमान र श्रीमतीको कोठा अर्थात् भाव, हाउस जसलाई भनिन्छ सेभेन्थ हाउसलाई श्रीमान अथवा श्रीमतीको सम्बन्धको कुरा भनौँ अथवा रिलेसनको कुरा भनौँ, त्यसलाई चाहिँ प्रभाव पार्ने यो भावको रूपमा मानिन्छ। यो स्थानमा यदि कस्तो ग्रह छ, यो स्थानमा कस्तो ग्रह छ, त्यसको आधारमै तपाईको भविष्यमा विवाह चाहिँ कस्तो हुन्छ, वैवाहिक जीवन कतिसम्म टिकाउ हुन्छ, एउटा विवाह हुन्छ कि अत्याधिक विवाह हुन्छ, अर्थात् एकभन्दा बढी विवाह हुन्छ, वैवाहिक सम्बन्धको कारणले केही समस्या आउँछ कि आउँदैन, श्रीमान अथवा श्रीमतीलाई केही समस्या आउँछ कि आउँदैन, अथवा विवाह भएपछि तपाईको उन्नति हुन्छ कि अवन्नति हुन्छ, माथि बढ्नुहुन्छ कि तल खस्नुहुन्छ, यी कुराहरू सबै कुराहरू त्यहाँबाट हेर्न सकिन्छ। त्यहाँबाट भनेको त्यो ठाउँबाट जोडिएका ग्रहहरूले तपाईलाई प्रभाव पार्ने गर्दछन्। यो बुझ्नको लागि थोरै के उदाहरण म दिन्छु भन्दा, जुन भाग्य हुन्छ त्यो लेखेरै आएको हुन्छ, थाहा छ। कर्मको द्वारा केही कुराहरू चेन्ज गर्न सकिन्छ, तर जुन भाग्य हुन्छ त्यो लेखेरै आएको हुन्छ। तर के हुन्छ भन्दा जुन व्यक्तिसँग जुडेर अगाडि बढ्ने कुराहरू हुन्छ त्यो पनि लेखेरै आएको हुन्छ। अर्थात् कोसँग भाग्य जुड्छ, कोसँग तपाईको सम्बन्ध जुड्छ, त्यो जब लेखेरै आएको हुन्छ भने त्यो मान्छेबाट तपाईलाई फाइदा हुन्छ कि बेफाइदा हुन्छ, त्यो पनि लेखेरै आएको कुरा हो। त्यही भएर विवाह भएपछि भाग्य उदय पनि हुन्छ, भाग्यलाई खसाल्ने पनि काम गर्दछ। जन्मकुण्डली अनुसारले यदि सप्तम भावको ग्रह कुनै पनि स्थितिमा राम्रो भएर बसेको छ भने त्यो व्यक्तिलाई वैवाहिक सम्बन्धमा जहिले पनि राम्रो हुने गर्दछ। चाहे अगाडिको व्यक्ति जति पनि खराब होस्, चाहे समाजको लागि जति पनि खराब होस्, उसको लागि कहिले पनि खराब हुँदैन, किनकि श्रीमान अथवा श्रीमतीबाट आफूलाई फाइदा लिन छ। प्रेम सम्बन्धित कुरा होस् अथवा अन्य कुरामा पनि फाइदा लिन छ, किनकि श्रीमतीको ग्रह राम्रो छ। चाहे त्यो व्यक्ति समाजको लागि जति नै खराब होस्, तपाईको लागि खराब हुँदैन। दोस्रो कुरा, जन्मकुण्डली अनुसारले विचार गर्दाखेरि सप्तम भावको ग्रह षष्ठ स्थानमा, सप्तम भावको ग्रह षष्ठ स्थानलाई के भनिन्छ, अर्थात् सिक्स्थ हाउसलाई रिपु भाव अर्थात् शत्रु भाव, रोग भाव। अब यहाँ जब श्रीमतीको ग्रह अथवा श्रीमानकै ग्रह रोग भावमा अथवा शत्रु स्थानमा जान्छ भने आफ्नै श्रीमती आफ्नै श्रीमान चाहिँ शत्रु समान भइदिन्छ। आफ्नै श्रीमानको साथमा मुद्दा हुने कुराहरू रहेको हुन्छ। यदि श्रीमान श्रीमतीको ग्रह चाहिँ कमजोर भएर बसेको छ भने त्यहाँ चाहिँ मुद्दा हुँदैन। यदि मजबुत भएर बसेको छ, खराब भएर बसेको छ भने त्यहाँ चाहिँ मुद्दा पनि जाने गर्दछ, अर्थात् डिभोर्सतिर जानेछ। यदि कमजोर भएर बसेको छ भने रोग स्थान पनि भएको कारणले रोगी बनाउँछ, श्रीमान अथवा श्रीमतीलाई रोगी बनाउने गर्दछ। जे भए पनि तपाईलाई श्रीमान अथवा श्रीमतीबाट सुख मिल्दैन, यति कुरा बुझ्नुहोस्। श्रीमान अथवा श्रीमतीको ग्रह अष्टम स्थानमा गएर बसेको छ, तर अष्टम स्थानमा गएर यदि शुभ भएर बसेको छ भने त्यहाँ फाइदा हुन्छ, विदेशतिर पठाउँछ, खराब हुँदैन। तर यदि खराब भएर बसेको छ भने मृत्यु स्थानको रूपमा त्यसलाई हेरिने गरिन्छ र मृत्यु स्थानमा जब कमजोर भएर बसेको हुन्छ भने त्यहाँ चाहिँ श्रीमतीलाई अथवा श्रीमानलाई चाहिँ हानि गर्ने हुन्छ। यदि अगाडिको व्यक्तिको अर्थात् तपाईको श्रीमान अथवा श्रीमतीको ग्रह कमजोर छ भने त्यहाँ मृत्यु पनि हुने सम्भावना हुन्छ।
तर ग्रहहरू मृत्युको कुराहरू गर्दाखेरि चाहिँ हरेक कुराहरूलाई हेर्नुपर्छ। अब श्रीमानको ग्रह अथवा श्रीमतीको ग्रह, पार्टनरको ग्रह कस्तो छ, सन्तानकोबाट बुवा आमालाई कस्तो प्रभाव परेको छ, आफ्नोबाट कस्तो प्रभाव पारेको छ, उहाँको आमा बुवाको ग्रहले बचाएको छ कि छैन, मृत्युको लागि चाहिँ धेरै कुराहरू हेर्नुपर्छ। तर हानि गर्ने अर्थात् मृत्यु नै हुनुपर्छ भन्ने हुँदैन। मृत्यु समान कष्ट हुनसक्छ। मान्छे बाँचिरहेका छन् तर भित्रबाट चाहिँ एकदमै दुःखी छन्, मृत्यु समान कष्ट पनि भोगेका छन्। कतिपय रोगीहरू पनि छन्, ज्यान गएको छैन तर एकदमै रोगी बनाउँछ, दिनदिनै केही न केही रोग लागिरहेको छ। यी कुराहरू पनि रहेका हुन्छन्। अब जन्मकुण्डली अनुसारले यस्ता व्यक्तिहरूको चाहिँ के हुन्छ भन्दा विवाह भएपछि भाग्यलाई चाहिँ प्रभाव पार्ने गर्दछ, तर डाउनतिर। विवाह भएपछि भाग्यलाई चाहिँ डाउनतिर गर्छ। तीनवटा कन्डिसनमा, छैटौँ भाव अर्थात् 6th हाउसमा, अष्टम भाव अर्थात् 8th हाउसमा खराब भएर है, अनि त्यसपछि तपाईँको खर्च भाव अर्थात् 12th भाव 12th हाउसमा खराब भएर बसेको छ भने त्यहाँ भनेको श्रीमान अथवा श्रीमतीको ग्रह नै खर्च स्थानमा जान्छ। कमजोर भएर बसेको छ भने खर्च कसरी गराउँछ भन्दा रोगी भएर, कुनै न कुनै कारणले समस्या भएर अथवा डिभोर्स भएपछि आफूले सम्पत्ति दिनुपर्छ। यदि राम्रो भएर बसेको छ भने त्यहाँ सामान्य रूपमा यता खर्चालु चाहिँ श्रीमान अथवा श्रीमती चाहिँ अलिक खर्चालु पर्ने गर्दछन्, त्यसको माध्यमबाट खर्चतिर हुन्छ। त्यो खासै समस्याको कुरा होइन। तर खराब भएर बसेको छ भने त्यहाँ समस्या आउँछ। श्रीमान अथवा श्रीमतीको ग्रह नीचो छ, शत्रु स्थानमा छ, खराब भएर बसेको छ भने त्यहाँ पनि प्रभाव पार्ने गर्दछ। सप्तम स्थानमा राहु छ, सप्तम स्थानमा कुनै पनि ग्रह चाहिँ नीचो भएर बसेको छ भने त्यहाँ पनि वैवाहिक सम्बन्धमा समस्या नै आउने गर्दछ। यी भनेको भाग्यलाई चाहिँ तल खसाल्ने कामहरू हुन्। अब यस्ता व्यक्तिहरूले यदि यस्तो यस्तो कन्डिसन बनेको छ भने त्यस्ता व्यक्तिहरूले के गर्न सकिन्छ भन्दा विवाह पूर्व अथवा तपाईँले पार्टनर खोज्नुभन्दा पहिला नै विवाह दोष मेटाउने। अब केटा हुनुहुन्छ भने आँखको प्लान्टसँग लगनको टाइममा विवाह दोष मेटाउने, अर्थात् पहिलो विवाह आँखसँग केटाले गर्ने। यदि केटी हुनुहुन्छ भने तपाईँले पिपलसँग पहिलो विवाह लगनको टाइममा गरेर त्यसपछि बल्ल केटासँग गर्दाखेरि विवाह गर्दाखेरि चाहिँ राम्रो हुन्छ। केटा हुनुहुन्छ भने पहिलो विवाह आँखसँग गर्ने, त्यसपछि दोस्रो विवाह चाहिँ केटीसँग गर्दाखेरि बल्ल सम्बन्ध अलि राम्रोतिर हुन्छ। अब भाग्य बढाउने काम चाहिँ कसरी हुन्छ भन्दा यदि सप्तम स्थानको ग्रह एकदमै शुभ भएर बसेको छ, सप्तम स्थानको ग्रह बृहस्पति छ अथवा शुक्र छ, चन्द्रमा छ, उच्च भएर बसेको छ भने त्यस्तो स्थितिमा एकदमै प्रभाव राम्रो पार्छ। पार्टनरलाई चाहिँ अगाडि बढाउने काम गर्दछ, सुख दिने काम गर्दछ। बुध बसेको छ, उच्च भएर बसेको छ भने व्यावहारिक रूपमा पनि राम्रो बनाउने गर्दछ। बाहिर जति अव्यावहारिक भए पनि ग्रहले चाहिँ व्यावहारिक बनाउने गर्दछ। सप्तम स्थानको ग्रह भाग्य स्थानमा गएर बसेको छ, अर्थात् नवम भावमा गएर बसेको छ, 9th हाउसमा गएर बसेको छ भने विवाह भएपछि भाग्योदय हुन्छ। तर नवम भावमा यदि सही तरिकाले ग्रह बसेको छ भने, विवाह उसमा गएर राम्रो तरिकाले बसेको छ भने त्यहाँ चाहिँ भाग्यलाई अगाडि बढाउने काम गर्दछ। सप्तम स्थानको ग्रह राम्रो भएर तपाईँको कर्म भावमा गएर बसेको छ भने विवाह भएपछि जागिर लाग्ने, कर्मतिर अगाडि बढाउने अथवा कर्मलाई चाहिँ राम्रो बनाउने हुन्छ। सप्तम भावको ग्रह यदि लाभ स्थानमा 11th हाउसमा गएर बसेको छ भने श्रीमान अथवा श्रीमतीबाट आफूलाई लाभ पाउने हुन्छ। विवाह भएपछि राम्रोतिर प्रभाव पार्छ। श्रीमान अथवा श्रीमतीको ग्रह राम्रो भएर यदि धनभावमा द्वितीय भावमा गएर बसेको छ भने त्यो योगलाई पनि राम्रो मानिन्छ। तर यो योग चाहिँ श्रीमतीको लागि चाहिँ राम्रो मानिन्छ, अर्थात् केटीको चिनामा यस्तो योग छ भने त्यो एकदमै राम्रो मानिन्छ। तर यदि केटाको चिनामा त्यो योग छ भने त्यहाँ चाहिँ थोरै प्रब्लम आउन सक्छ वैवाहिक सम्बन्धमा। किन भन्दा द्वितीय धनभावलाई चाहिँ ससुरालीको भाव भनेर पनि चिनिन्छ। श्रीमतीको ग्रह नै ससुराली भावमा गएर बसेको छ भने श्रीमतीलाई घरिघरि ससुरालीतिर जाने बनाइदिन्छ, अर्थात् माइततिर जाने बनाउँछ। अब त्यहाँ राम्रो भएर बसेको छ कि खराब भएर त्यस्तोमा पनि प्रभाव पार्छ। अब यस्ता व्यक्तिहरूले जसको चाहिँ धनभावमा गएर बसेको छ लाभ चाहिँ मिल्छ, तर घर बनाउँदाखेरि ससुराली नजिकै बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ। अब कहिलेकाहीँ ससुराली नजिक पनि पारिदिन्छ, तर यस्तो स्थितिमा आफूले घर जग्गा लिँदाखेरि ससुराली नजिक लिनुभयो भने चाहिँ वैवाहिक सम्बन्धमा समस्या आउने हुँदैन। अब यस्तोमा चाहिँ अलि आफूले ध्यान दिनुपर्छ, श्रीमतीको ग्रह खराब भएर द्वितीय भावमा चाहिँ नजाओस्।
यस्ता कुराहरू यदि तपाईँको स्पेसल भएर बसेका छन् भने, सप्तम स्थानको ग्रह उच्च भएर बसेको छ भने विवाह भएपछि अवश्य पनि भाग्योदय हुन्छ र राम्रो पनि हुन्छ। त्यही भएर विवाह भएपछि भाग्योदय पनि हुन्छ, भाग्यलाई डाउन पनि गर्ने गर्दछ। अब तपाईँको जन्मकुण्डली अनुसारले ग्रहहरू कस्तो स्थितिको छ त्यो अनुसारले छुट्टै छुट्टै प्रेडिक्सन हुने गर्दछ। कुनै पनि वैवाहिक सम्बन्ध कस्तो हुन्छ त्यसको लागि श्रीमान र श्रीमती दुवैजनाको चिना हेर्नुपर्छ र त्यो अनुसारले छुट्टा छुट्टै फल हुन्छ। र यो भाग्योदय भनेको विवाह भएपछि यदि तपाईँको लगन सही समयमा विवाह भएको छ भने कहिलेकाहीँ चाहिँ गलत लगनमा पनि विवाह हुने गर्दछ, किनकि जरुरी छैन दुवैजनाको चाहिँ एउटै टाइममा लगन परोस्। त्यही भएर कहिलेकाहीँ चाहिँ दशा आउन लेट हुन्छ, तर भाग्योदय अवश्य पनि हुन्छ। भाग्यलाई नष्ट गर्ने काम पनि गर्ने गर्दछ। त्यही भएर जहाँ चाहिँ नष्ट गर्ने काम हुन्छ त्यहाँ उपाय गरेर विवाह गर्दाखेरि चाहिँ राम्रो, विवाह जुराउँदाखेरि अलि ध्यान दिनुपर्छ। धन्यवाद। बाँकी अब कुनै पनि सर्भिस लिनु छ भने तपाईँलाई देश तथा विदेशबाट घरमै बसेर अनलाइन सर्भिस